गाउँपालिका नगरपालिका गाउँपालिका कतिजनाले भेडा लिएर आउनु भएको छ? चारजनाले। कति छन् भेडा? भेडा 1100 छ। 1100। आज कति दिन भयो हजुरहरू मुगुबाट हिँडेको? हामी मुगुबाट भयो 3 महिना भयो। 3 महिना। कुन कुन बाटो हुँदै ल्याउनु भयो आज म्याग्दीसम्म भेडा? हामी म्याग्दीसम्म हुना ल्याए डोल्पा, मुगु डोल्पा अनि मुस्ताङ म्याग्दी, यति हो। यात्रा कस्तो भएको छ? अब समस्याहरू के आइलाग्यो अहिलेसम्म? समस्या त अब ट्याक्स पैसा तिर्यो, त्यस कारणले अब खाना भोकै पनि आयो, पैसा पुग्दैन, के गरौँ, भेडा खसी बिक्री हुँदैन। त्यही त हो अब समस्या। मुस्ताङमा नबिक्रेर यता ल्याएको कि? मुस्ताङमा बिक्री भएन। कहाँ पुऱ्याउने? यो पोखरा पुऱ्याउने। कम भएपछि अनि पोखरामा राम्रो भाउ पाउँछ कि पनि बेच्न नसके। हजुरहरूलाई बजारकै समस्याले गर्दाखेरि यति 3 महिना हिँडे? हामीले 3 महिना हिँडेको। तपाईँहरूको त कति कर्णाली प्रदेश होइन? कर्णाली। कर्णाली प्रदेशको उता सुर्खेततिर लान नजिक पर्दैन? होइन, सुर्खेततिर त अब लागु बने कान लामो भएको बोरी हुन्छ के, त्यो बोरी भएपछि त्यो त सस्तोमा पाउँछ। यो त धेरै अब महँगो पनि, महँगो चिज पनि हो, मासु पनि स्वास्थ्य हुन्छ। अब कहिले घरभित्र सुत्यो, कहिले अब पालभित्र सुत्यो। पहिला पहिला नि हिँड्नुहुन्थ्यो कि अहिले मात्रै हिँड्नु भएको? 2-3 वर्ष भयो। के राम्रै हुन्छ व्यापारबाट? ठिकठिकै हुन्छ। अब अहिले साल कस्तो हुन्छ, पर्सालतिर ठिकठिकै हुन्छ। अहिले त झन् राम्रो हुने पनि हो, खसी कम छ, पोखरामा खसी कम झर्ने छ, त्यही कारणले मुस्ताङमा बेच्न सकेन। अहिले साल 40-45 बोरेर अनि माथि खसीको रेट बढेको के। हजुरहरू कहाँ पुगेर ल्याउनु भएको त्यही खसीहरू? हामी मुगुबाट, चाइना बोर्डरबाट। कुन नाका जानुभयो तपाईँ? मुगु नाङ्जालाङ, नाङ्जा लेक भन्छ है, नाङ्जा लेक। कुन जिल्लाको? मुगु जिल्लाको, मुगुको। हिमाल, हिमालबाट